हॉस्पिटल चले पाइला वहां को खुशी का साथ पुनः धेरै धेरै भन्दा धेरै राम्रोसँग सरको सफलताको हामी कामना गर्दछौं। हामी नजिक टाढा भए पनि आदरणीय सरको सुख शान्ति र समृद्धिको हामीले कामना गरिरहन्छौं र सरले पनि हामीलाई सम्झिनु हुनेछ भन्ने आशा गरेका छौं। अब यसरी नै विद्यालयको तर्फबाट सरलाई उपहार प्रदान गरिसकेको छ भने फेरि सुदीप आचार्य सर हाम्रो सहायक प्रधानाध्यापक सर उहाँले पनि अब छोडेर जाँदा एउटा केही उपहार म प्रदान गर्छु भन्नुभएको छ। त्यो उपहार प्रदान गर्न अध्यक्षज्यू र प्रधानाध्यापकज्यूलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदेऊ भाइ बहिनीहरू, धन्यवाद। अब यसरी नै सरको शुभ साहित्यको लागि सम्मान र शुभ साहित्यको लागि कक्षा बाह्रका भाइ बहिनीहरू सरलाई टिका मालाको लागि चाहिँ अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। कक्षा बाह्र अरू भाइ बहिनीहरूले ताली बजाइदेऊ। कक्षा बाह्रका भाइ बहिनीहरूले सरलाई विदाई स्वरूप फुलमालाले स्वागत गर्दैछन्, विदाई गर्दैछन्। कक्षा बाह्रका अब कक्षा दसका भाइ बहिनीहरू, कक्षा दसका भाइ भाइ बहिनीहरू एकदम छिटो भन्दा छिटो कक्षा दस, अब कक्षा नौको पनि सँगसँगै कक्षा आठ पनि सँगसँगै आऊ, कक्षा सात पनि सँगसँगै आऊ। ताली बजाइदेऊ। आफ्नो भविष्य सबै कुरा सोचेर म ख्याल गरिरहेको हुन्छु, भोलि पर्सि एसएलको रिजल्ट हुने बेलामा निकिता के भयो, कुन ग्रेड ल्यायो, क्लास नाइन, क्लास एट, नौ आठ लाओ सात, ढिलो नगर ढिलो नगर छिटो ल छिटो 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 लक्ष्मी बसन्ती कक्षा नौ आठ सात छ पाँच चार, अब क्रमशः सबैजना भिडियो मैले हिजो फोटो खिच्नु पर्छ लिएर बसेको भाइ बहिनीहरू अगाडि आऊ।
सिक्यो उन्नको लागि क्रमशः साथीहरूलाई हार्दिक अनुरोध गर्दछु साथीहरू अब शिक्षक साथीहरू क्रमशः अब सरलाई टिका र अबिर लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो साथीहरूबाट सुदीप सरलाई विदाईका फुलका गुच्छाहरू प्रदान हुने कार्यक्रम भइरहेको छ अब उहाँको भौतिक शरीर कास्कीमा रहे पनि मन चाहिँ कहिले काहीँ शुभ हामी सम्पूर्ण विद्यार्थी साथीभाइहरूको तर्फबाट अहिलेसम्म अनजानमा कति हजारौँ भुल गल्ती भयो होला नि त्यसको लागि म लगायत मेरा प्यारा प्यारा साथीभाइहरूको तर्फबाट क्षमा माग्न चाहन्छु र हजुर हाम्रो साथमा नभए पनि हजुरले अहिलेसम्म हामीलाई दिनुभएका राम्रा राम्रा ज्ञानहरू सधैँ हाम्रो मनमा राखिरहनेछौँ र हजुर हामीसँग नभए पनि सधैँ हामीले सम्झिरहनेछौँ र यसै गरी हजुरको आगामी जीवनमा राम्रो राम्रो उन्नति प्रगति हुँदै जाओस् भन्दै शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछ। हस्त धन्यवाद। यसैसँगै हामीले केही अहिले भर्खर रचेको केही गीतहरू छन्। त्यसमा मलाई साथ दिनको लागि लक्ष्मी गैरे, मादल बजाइदिनको लागि राहुल विकार, बाँसुरी बजाइदिनु हुनको लागि यसै विद्यालयमा पाठन पठन गराउने हाम्रो जगत बन्धु वागले सल्लाह अनुरोध गर्दछु र साथै विद्यार्थी भाइहरू सबजनाले ताली बजाएर साथ दिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। राहुल विकार अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मादल सहित नानी हो भन्नु हामीले बिदै गराउँ खाइ कसरी गराउँ खाइ कसरी बिदै गर्दा
बाबू धन्यवाद सजना लक्ष्मी राहुल र विशेष गरी अब हाम्रो जगत सरलाई झन रोमान्स थपिदिनु भयो जगत सरलाई विशेष धन्यवाद असाध्यै र असाध्यै खुसी लाग्यो सरले एकदम नसोचेको सरको प्रतिभा त बल्ल फरारछ अब हामी अत्यन्त खुसी छौँ अहिले यसै सन्दर्भमा हाम्रो अहिले विदाई त हाम्रो सुदीप सरलाई गर्दैछौँ यसै सन्दर्भमा अब हाम्रो जगत सर भर्खर आउनुभएको छ हाम्रो जगत सरलाई यही कार्यक्रममा वेलकम गर्न पनि मन लागिसकेको छ र यही कार्यक्रममा हाम्रो जगत सरलाई स्वागत गरिदिनको लागि अध्यक्षज्यूले टिका लगाइदिनु र प्रधान अध्यापकज्यूले खादा लगाएर सरलाई वेलकम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र विद्यार्थी भाइ बहिनीहरूले सबैले ताली बजाएर सरलाई स्वागत गरिदिनलाई हार्दिक अनुरोध गर्दछु जगत सर यहाँको यहाँ बसाइ अत्यन्त सुखद समुन्नत र एउटा क्रिएटिभ रहिरहोस् भन्ने हामीले चाहना गरेका छौँ सरलाई ताली बजाइदिनु यो पनि एउटा मौका हो यही अवसरमा सरलाई हामीले स्वागत गरिसकेका छौँ अब यसरी नै यस कार्यक्रममा विदाईको मन्तव्य र स्वागत सँगसँगैको विदाईको मन्तव्य पनि राखिदिन आफ्नो भावना राखिदिनु होला यसै विद्यालयका प्रधानाध्यापक आदरणीय नारायण प्रसाद अधिकारी सरलाई अनुरोध गर्न बाँकी नै छ र उहाँको उहाँभन्दा अगाडि अब सुदीप सरलाई आजबाट विदाई भएर जाने सुदीप सरलाई आफ्ना यहाँका अनुभव र केही सुझाव भए सुझाव पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु आदरणीय सुदीप सर धेरै धेरै धन्यवाद कृष्णचन्द्र पाण्डे सरलाई सिद्धेश्वरी माध्यमिक विद्यालयमा आजभन्दा चार वर्ष अगाडि म यो विद्यालयमा माध्यमिक तहको विज्ञान शिक्षकको रूपमा आएको हुँ चार वर्ष योको समय यति चाँडो बित्यो भन्ने कुरा यो पत्तै भएन हुन त जीवनको काल के हुन्छ भने कति छिटो समय बित्छ भन्ने कुरा थाहै हुँदैन तथापि सिद्धेश्वरी माध्यमिक विद्यालयमा एउटा मेरो मिठो सम्झना एउटा रमाइलो अनुभव धेरै यहाँ सबै साथीहरूको विद्यार्थीहरूको साथ यति राम्रो विद्यार्थी यति खुसी विद्यार्थी यति सहयोगी स्टाफ यति सहयोगी छिमेकी व्यवस्थापन समिति सम्भवतः मैले आफ्नो जीवनको करियरमा तिनवटा विद्यालयमा मैले पढाएँ सिद्धेश्वरी माध्यमिक विद्यालयमा जस्तो सहयोगी शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू यति मेहनती विद्यार्थी भाइ बहिनीहरू मैले देखेको थिइनँ त्यस कारणले पनि म एकदमै भाग्यमानी छु यो चार वर्षको समयमा म 2074 साल चैतको 21 गते यो विद्यालयमा सरुवा भएर आएको हुँ यो सरुवाको बेलामा पनि त्यति बेला म यो विद्यालयमा सरुवा भएर आउँदै गर्दा विद्यालय व्यवस्थापन समितिमा त्यति बेला चाहिँ खुसीराम सर हुनुहुन्थ्यो खुसीराम कैनी सर हुनुहुन्थ्यो र त्यति बेला तत्कालै म यो विद्यालयमा सरुवा भएर आउने र यो विद्यालयमा हाम्रो नारायण सर हेड सर हुने संयोग लगभग त्यही महिनामा हामी हेड सर नारायण सर यो विद्यालयमा हेड सर हुने र सुदीप सर सरुवा भएर आउने संयोग एकैचोटि परेको थियो र म आउने बित्तिकै नारायण सरलाई नै मैले हेड सरको रूपमा पाएँ त्यसभन्दा अगाडि राजेन्द्र सर हुनुहुन्थ्यो राजेन्द्र सर पछिको हाम्रो नारायण सरले यो विद्यालयमा धेरै परिवर्तनहरू ल्याउनु भएको छ हामीले जुन महसुस गर्न सक्छौँ र उहाँले यो विद्यालयमा मलाई सहायक प्रधानाध्यापकको जिम्मेवारीमा त्यो खालको विश्वास गर्नुभयो सक्षम ठान्नुभयो र आएपछि नै लगत्तै को व्यवस्थापन समितिको बैठक बसेर म आएपछि लगभग 3.5 वर्षभन्दा बढी करिब करिब 4 वर्ष नै म यो विद्यालयमा म सहायक प्रधानाध्यापकको रूपमा मैले काम गरेँ अब त्यो मानेमा पनि विद्यालय परिवार यहाँको व्यवस्थापन समिति सबैप्रति म एकदमै रेडी छु कर्त सबैलाई म एकदम हार्दिक आभार छु धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने अब यो 4 वर्ष मैले यहाँ बिताइसकेको छु अब सरुवा भएर म जाँदैछु र सरुवा हुँदाखेरि कतिपय हाम्रो विद्यार्थी शिक्षक साथीहरू हाम्रो त्यसपछि व्यवस्थापन समिति अभिभावकहरूले त्यो सुदीप सरलाई के पुगेन किन चाहिँ जान खोज्नुभयो भन्ने खालको गुनासोहरू जिज्ञासाहरू आयो कतिपय अवस्थामा चाहिँ व्यवस्थापन समितिले पठाउन खोजेको अथवा हेड सरले मात्रै पठाउन खोजेको भन्ने कुरा नि आयो वास्तविकता के हो भने एकदमै वास्तविकता भन्नुपर्दाखेरि मेरो घरमा बुवा बिरामी हुनुहुन्छ बुवा बिरामी भएको कारणले मुख्य कारणले नै त्यो कारण मेरो र घर चाहिँ कास्की जिल्ला हो म यो तनहुँ जिल्लामा 10 वर्ष मैले पढाइसकेँ यहाँभन्दा अगाडि मैले 6 वर्ष रिसिङको स्कुलमा पढाएँ 1 वर्ष छाङको थर्पुको स्कुलमा पढाएँ यहाँ 4 वर्ष मैले पढाएँ 10 वर्षभन्दा बढी करिब करिब 11 वर्ष मैले यो तनहुँ जिल्लामा शिक्षण गरेँ अध्यापन गरेँ
मेरो वास्तवमा आफ्नो घर म जन्मेको ठाउँ भनेको कास्की जिल्ला हो, आफ्नो जन्म ठाउँ सबैलाई प्रिय लाग्छ। त्यो भन्दा पनि एउटा कर्मको हिसाबले त तनहुँ यहाँको शिक्षक साथीहरू अभिभावक विद्यार्थी भाइ बहिनीहरू त तनहुँको एकदमै प्रिय भइसक्नु भएको छ। कास्कीको त मलाई खासै धेरैले चिन्नुहुन्न, मलाई धेरै साथीहरूले तपाईँ तनहुँकै हो भन्नुहुन्छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि यसको घर यही होला दमौली होला भन्ने सोच्नुहुन्थ्यो, वास्तविकता त्यो थिएन। र सरुवाको कारण पनि मेरो आफ्नो गृह जिल्ला पोखरा, घर चाहिँ कास्की, त्यसपछि गएर बुवा बिरामी भएको कारणले मैले चाहिँ पारिवारिक कारण सहित होइन यो विद्यालयमा म कम्तीमा 2 वर्ष पढाउँछु भन्ने शर्तसहित आएको थिएँ। मैले 4 वर्ष यहाँ पढाएँ। मैले आफूले यहाँ गरिन्जेल मैले आफूले सक्दोसम्म आफ्नो क्षमताले भ्याएसम्म मैले गरेँ है। मैले चाहिँ जहाँसम्म लाग्छ मैले जानेर होइन मैले आफूले चाहिँ जानी जानीकन यो कुरा बिगारौँ यहाँनिर ठगौँ अथवा चाहिँ यो कुरा विद्यालयको नराम्रो गरौँ भन्ने कहिले पनि आएन, किनभने म त्यो खालको सोच भएको मान्छे पनि होइन। र विदाई भन्ने कुरा आफैमा पनि यो आफैमा पनि नराम्रो लाग्ने कुरा हो, म आफै भावुक भइरहेको छु, तर म यो सम्हालिएर म वास्तवमा एकदमै भावनात्मक मान्छे हो है। म विदाई हुँदाखेरि रुने खालको मान्छे हो, तैपनि म एकदमै सम्हालिएर किनभने आफैले मागेर सरुवा भइरहेको छु, विद्यालयले सहयोग गरिरहेको छ, नजानुस् भनिरहेको थियो विद्यार्थी भाइ बहिनीहरूले पनि, सर तपाईँ नजानुस् भन्दा भन्दै पनि म आफ्नो व्यक्तिगत कारणले मेरो इच्छाले म सरुवा भएर जान लागेको होइन, नमजा चाहिँ लागेको छ, एकदमै नमजा लागेको छ। सिद्धेश्वरीको यो शैक्षिक सत्रमा यहाँभन्दा अगाडिको 2 वर्ष कोरोनाले राम्रोसँग पढाउनु पाइएन, हाम्रो साइन्स ल्याबमा भर्खरै हामीले 3 लाख बराबरको सामान विद्यालयमा आएको छ, विद्यार्थीलाई साइन्समा पनि एक्टिभिटीहरू गराउँला, यो वर्षबाट चाहिँ यहाँभन्दा पहिला सामान थिएन भनेर एक्टिभिटीहरू कम गरेको, तर यो वर्षबाट एकदमै राम्रोसँग कसिएर साइन्सको एक्टिभिटी पनि गराउँला, अझै राम्रो गराउँला भन्ने सोच थियो, तर समय परिस्थिति त्यस्तै बन्यो, त्यतापट्टिको विद्यालयमा खाली रह्यो, उहाँहरूले पनि बोलाउनु भयो यहाँबाट पनि म जान्छु भने, यी विविध काल परिस्थितिको बिचमा रहेर म आज सरुवा भएर जाँदैछु। अब यो सरुवाको समयमा को दिनसम्म मलाई मैले भनिसकेँ सुरुमा सरुवा भएर आउने बेलामा हाम्रो नारायण सर हेड सर हुँदै गर्दा उहाँको पहलमा तत्कालीन हाम्रो लोकनाथ सर हुनुहुन्थ्यो, त्यही उहाँलाई पनि मैले यति बेला सम्झिन चाहेँ। उहाँहरूको पहलमा म सिद्धेश्वरी माविमा आएँ, यहाँ आइसके पछिसँगमा मैले गरेँ होइन, आफ्नो विषयवस्तुमा विद्यार्थीहरूलाई सिकाउनु थियो, होमवर्क गराउनु थियो, मैले गाली गरेँ है, तर म पनि भने होला, तर त्यो उद्देश्य के कारण तपाईँ पनि हुने र बुवाको पनि यो बिरामी भएको अवस्थामा बुवालाई सहयोग सेवा गर्न पाउने एउटा छोराको दायित्व निर्वाह गर्न पाउने सु अवसर मिलेको हुनाले उहाँले आफै माग्नु भएको हो र हामीले उहाँलाई बाटो जानुहोस् त नि भनेर हामीले पनि सहयोग गरेका छौँ। तर यहाँ के छ भने यही वर्षमा हाम्रो अहिले नयाँ व्यवस्थापन समिति फर्मेसन भएको, आज 31 गते साउन हो, साउनको 29 गतिले ठ्याक्कै 1 वर्ष पुरा भयो, आज 2 दिन भयो व्यवस्थापन समिति नयाँ बनेको, हाम्रो फमबहादुर थापा सरको अध्यक्षतामा व्यवस्थापन समिति बनेको आज 1 वर्ष 2 दिन भयो, र 1 वर्ष 2 दिनको अवधिमा 3 जना शिक्षकहरूलाई विदाई गर्नु पऱ्यो। त्यो विदाई पनि कुनै नराम्रो विदाई होइन, सबैको घर पाइक विदाई, कसैको काठमाडौँ पाइक विदाई, उहाँहरूको इच्छाअनुसार विदाई गरेको। अब मेनु सेन्चुरी मिस सबैले मन पराएको विद्या शिक्षिका हुनुहुन्थ्यो, उहाँको ठ्याक्कै घरबाट 15-20 मिनटको दूरीमा उहाँले पाउनुभयो, बोलायो स्कुलले, घरमै जान्छु भन्नुभयो, उहाँकै इच्छाअनुसार पठाइयो। त्यो ठाउँमा अब हाम्रो अमृत सर ल्याइयो, अमृत सर अब मसँगै स्थायी हुनुभएको 2060 सालमा, र उहाँ म यहाँ 60 सालमा पढाउन आउँदै गर्दा उहाँ चाहिँ क्यामिरकोट माविमा पढाउन सरोवर जानुभयो, लामो समयसम्म त्यहाँ पढाउनु भयो, उहाँ यहीँको मान बुवाको ठुलो योगदान छ, मेघनाथ कोइनी भएर त्यहाँ तलको एउटा प्रतीक्षालय पनि बनेको छ, यहाँ तल एउटा नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा पनि उहाँको एउटा मेघनाथ कोइनी स्मृति भवनमा लेखेको छ, उहाँको विद्यालय बनाउने क्रममा मैले स्मारिका लेख्दै गर्दा विद्यालयको यो 16 महोत्सवको क्रममा स्मारिका लेख्दै गर्दा इतिहास पल्टाउँदै खोज्दै गएँ, उहाँको बुवाको ठुलो योगदान रहेछ, र बुवाको पनि योगदान भएको र छोराको पनि कमसेकम एउटा क्षमता ट्यालेन्सी भएको सबै कारणले गर्दा अब कमसेकम यहाँ लिएर भन्ने कुरा भयो। विद्यालय व्यवस्थापन समिति सम्पूर्ण साथीहरूको सल्लाह अनुसार सरलाई ल्याइयो, सरको कुनै पनि त्यस्तो कमी कमजोरीहरू मैले बुझिरहेको, मेनु सेन्चुरीको ठाउँ अहिले राम्रै टिचर लिएर आएका छौँ। त्यसपछि कुरो आयो पर्वा कट्टेल मिश्र काठमाडौँ जाने भएर उहाँले घडेरी किन्नुभएको, घर बनाउँदै गरेको, आफ्नो छोराछोरी उहीँ काठमाडौँ पढ्ने गरेको, आफ्नो व्यक्तिगत समस्या देखाउनु भयो र उहाँको विद्यालयले आइज भएर सहमति दियो, हामीले पनि जा भन्नै पर्यो। त्यो ठाउँमा ल कस्तो माटो ल्याउने हो के ल्याउने हो मलाई अभिभावकज्यूले फोन गर्नुहुन्थ्यो होइन, अनि समितिले पनि मलाई आउने माटो मेरो अगाडि ल्याइज नत्र म सहमति दिन्न भन्ने खालको कुरा गर्नुभयो, उहाँहरूको एकदम सकारात्मक कुरा हो, मैले दुखेसो गरेको होइन, विद्यालयको लागि राम्रो गर्नुपर्छ भन्नुभयो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। अनि कता कता सुदीप सरकै सल्लाहअनुसार मैले 2-4 जना सरहरू को को छ त पर्वा सर मेडमको सट्टा आउने भनेर फोन गरेँ, फोन गर्दा सुदीप सर काठमाडौँमा हुनुहुन्थ्यो,
अनि उहाँले चाहिँ यही सर हुनुहुन्छ दुई चारजनाको नाम दिनुभयो, त्यो मध्ये मलाई सबभन्दा मन परेको व्यक्ति जगत बन्धु वाग्ले। अनि मैले फोन गरेँ, उहाँ आफ्नो भाइको बिहेमा हुनुहुँदो रहेछ त्यो दिन, त बिहे छोडेर काठमाडौँबाट दौडेर आउनुभयो मिटिङमा। अनि मैले प्रभा म्याडम र बन्धु सरलाई एकै ठाउँमा राखेर समितिसँग परिचय, यसमा छवि सरको पनि ठुलो रोल छ, उहाँले पनि चिनिसक्नु भएको छ पहिल्यै, उहाँको पनि थपथाप भयो, सम्पूर्ण साथीहरूको थपथाप भयो, हामीले सहमति दियौँ यति छिटो कि सबै सर म्याडमहरूलाई सर भएको थाहै भएन, त्यो मलाई थाहा छ है। त्यो ल्याइयो सर राम्रो हुनुहुन्छ, मैले कक्षामा यसो भन्दै गर्दा सरमा कुनै किसिमको घमण्ड नआओस् म त्यो पनि भन्न चाहन्छु, किनभने हामीले सकेसम्म आफूसँग भएको प्रतिभा देखाउने हो, राम्रो गर्ने हो, होइन। अहिले सुदीप सरलाई यत्रो विद्यार्थीहरूले फुलमालाले जन स्वागत गरे, यो कति राम्रो भयो, विदाई भयो। प्रभा म्याडमको त्यस्तै भयो, अब हामीले पनि राम्रो गऱ्यौँ भने कहिले हाम्रो सर हुँदा त्यस्तै पाइएला कि भने हामीले आशा गर्ने हो। यहाँ कता कता सुन्दै थिएँ यो स्वागत, यो विदाई देख्दा त मलाई पनि सरोवर जान मन लाग्यो भनेर छवि सरले भनेको सुने, मेरो पनि मनमा त्यही लागिरहेको थियो। म 60 सालमा आएको मान्छे कति बहने, यति धेरै शिक्षकलाई विदाई गरियो, अब त आफ्नो विदाई कहिले आउला जस्तो पनि महसुस भएछ मलाई आज है। र भन्दै गर्दा जाँदा जाँदै मलाई के लाग्छ भने, अब सर आउनुभएको छ, अब फेरि विज्ञान सर आज हाम्रो सुदीप सर अब सबैको प्रिय, मैले उहाँलाई यो विद्यालयमा हामीले बोलाएको लोकनाथ सरसँग सल्लाह गरेर को ल्याउने भन्दा सुदीप आचार्य पोखराको भने सबै बाहिर यताउता बुझियो, राम्रो लागेपछि हामीले बोलायौँ, उहाँ आउनुभयो, आउने बित्तिकै अब म प्रभाव भएको, उहाँ म 64 साल 12 चैत 12 गते प्रभाव भएँ, उहाँ 21 गते आउनुभयो यहाँ हाजिर हुन। अनि त्यसपछि साथीहरूसँग सोधियो, मैले मात्रै होइन अलि सबै साथीहरूलाई सोध्दा सुदीप सरलाई प्रभाव सहायक प्रभाव बनाऊ भन्ने कुरा भयो, बनाइयो। अब एकछिन पछि बनाऊ है त्यसलाई, यसो विद्यार्थी भाइ बहिनी मिठाई बिस्कुट के छ है, एकछिन बस्छ सबैजना। अनि सरले एकछिन सबै राम्रो गर्नुभयो विषयवस्तुमा, प्रशासनिक कुरामा पनि उहाँको भर्खरको आधुनिक विचार, मेरो अलि पुरानो खालको विचार, कहिले कहिले द्वन्द्व पनि हुन्थ्यो, वैचारिक द्वन्द्व तपाईँले भएको भएन भन्थे म, उहाँले यसो गर्नुपर्छ भन्नुहुन्थ्यो, त्यो हामी बिचमा विवाद गरेर एउटा निष्कर्षमा पुग्थ्यौँ, त्यो विद्यालयको लागि राम्रै हुन्थ्यो। यी कुराहरू छन् र अब सुदीप सर जानी भइसकेपछि हामीले अर्को साइन्स टिचर ल्याउनु पऱ्यो, को ल्याउने भन्ने क्रममा हिजो एकजना हाम्रो तोया गिरी सरलाई हामीले सेवाका क्लासहरू लिएर उहाँले राम्रो छवि प्राप्त गर्नुभएको थियो, हामीलाई नि खुसी लाग्थ्यो। हाम्रो विद्यालयको सर हो त्यो शिक्षक सेवा आयोग बनाउने भन्दा कहाँको सिद्धेश्वरीको भन्दा कता कता नाम जोडिन्थ्यो, खुसीको कुरा थियो। अब त्यो सम्पूर्ण कुराहरू अझ ध्रुवमावि कास्कीमा गइसकेपछि झन्डै राम्रो होस्, उत्तर प्रगति होस्। बेला बेलामा हामीलाई सम्झनु होला, हाम्रो मास मिडिया छ, फेसबुक म्यासेन्जरमा हामी भेट भइहाल्छौँ, भौतिक रूपमा भेट नभए पनि हामी चाहिँ यसो भेट हुन्छौँ, कुराकानी गर्दै गरौँला। यहाँहरूले अहिले एउटा सहायक प्रधानाध्यापक बनाएको रूपमा हामीसँग छलफल गर्दै गर्दा कहिले कहिले तितो मिठो कुराहरू मैले भने त्यो यहीँ छोडिदिने होला होइन, मैले एउटा आफ्नो भाइ जस्तो सम्झेर कुनै बेला अलिकति अप्रिय व्यवहार पनि गर्न खोजेको जस्तो हुन्छ, मेरो स्वभाव पनि त्यति धेरै खालको छ, र पछि फेरि एक्सक्युज गर्ने बानी छ होइन। यो कुराहरूलाई चाहिँ तपाईँले यहीँ बिर्सिदिनु होला, मलाई सरले अलि स्ट्रङ बनाउन खोज्नु भएको हो भन्ने कुरो बुझिदिनु होला, तपाईँको उत्तर प्रगति होस्, त्यहाँका विद्यार्थीहरूलाई पनि खुसी बनाउन सक्नु होला भन्दै म यो सामाजिक विषयमा निम्न माध्यमिक तहको सामाजिक विषयमा सरोवर आउनुभएको हाम्रा जगत बन्धु वाग्ले सरलाई हामीले औपचारिक रूपमा स्वागत गरिसक्यौँ, र शब्दको माध्यमबाट सम्पूर्ण शिक्षक साथीहरूको तर्फबाट विद्यालयको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, र उहाँको पनि उत्तर प्रगति होस्, उहाँभित्र लुकेका भावनाहरू के अरे प्रतिभाहरू दिन प्रतिदिन प्रस्फुटन हुँदै जाउन्, र उहाँकै कारणले गर्दा हामी अरू बाँकीलाई पनि हामीभित्र लुकेको प्रतिभालाई निकाल्न बाध्य हुने परिवेशको सिर्जना होस्। यी कुराहरू भन्दै पुनः हाम्रो विद्यालयमा अत्यन्तै एकदम रमाइलो मानिदिनु भएकोमा र विद्यालयलाई पछिसँग सम्झिरहनेछु भनेर प्रतिज्ञा व्यक्त गर्नुभएकोमा विदाई भएर जानुहुने सहायक प्र अर्थात् विज्ञान शिक्षक सुदीप सरलाई पुनः धन्यवाद, र उहाँको भावी जीवन उत्तरोत्तर प्रगतिको कामना गर्दै यो मेरा यो विदाई तथा स्वागत सम्बन्धी छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय सिद्धेश्वरी। गर्दिनौ न विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष पमबहादुर थापाजीलाई हार्दिक अनुरोध गर्दै म पनि अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, जय सिद्धेश्वरी। धन्यवाद सर। आदरणीय यस विद्यालयका प्रज्यू, शिक्षक प्रतिनिधिज्यू लगायत सम्पूर्ण सर म्याडमहरू तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, समय एउटा आफैमा महत्त्वपूर्ण कुरो हो, यो सबैलाई थाहा भएको कुरै हो। यति हुँदाहुँदै पनि यो समय यति बलवान छ, यसलाई न कसैले पनि हराउन सक्दैन।
समयले मिलन गराइदिन्छ, मिलनको समयमा हामी हर्ष विभोर हुन्छौँ, हाँस्छौँ, रमाउँछौँ, खुसी हुन्छौँ। तर यही पापी समयले बिजोट पनि गराइदिन्छ। त्यो हाँसो रुवाईमा परिणत गराइदिन्छ। हो, आज त्यही रुवाईको महसुस गरेको छु। जीवन एउटा सङ्घर्ष हो, आफूले सोचे जस्तो कहाँ हुन्छ र सबैलाई जीवनमा सङ्घर्ष, बाध्यता, विवशता र परिस्थिति र समयको चक्र जस्तै घुमिरहेको हुन्छ। यही कर्मचक्रलाई पार गर्दै, यही चक्रक्रमलाई पार गर्दै हामी आफ्नो आफ्नो जीवनहरू व्यतीत गरिरहेको हुन्छौँ। यसै क्रममा आज हामी एउटा अनुशासित, मिलनसार, कर्तव्यनिष्ठ, हामी सबैको प्यारो यस विद्यालयको सहायक प्र सुदीप आचार्य सरलाई विदाई गर्न गइरहेका छौँ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो महसुस गरिरहेको छु। समय र परिस्थितिले जतिसुकै टाढा भए पनि उहाँप्रतिको माया हामी बिच अटल भइरहनेछ। कहिल्यै मन दिने छैनौँ उहाँप्रतिको माया भन्दै अबको नयाँ विद्यालयमा जाने हुनुहुन्छ। यस विद्यालयका कार्यकाल उहाँको जो जाँगर र उत्सवपूर्णले अगाडि बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न गर्दै अन्तमा छोडी जानु थियो भने यति माया गऱ्यौ किन, छोडी जानु थियो भने यति माया गऱ्यौ किन, हजुरले त धेरै थोक दिनुभयो तर मैले सकिनँ केही दिन, तर मैले सकिनँ केही दिन भन्दै अब नयाँ आउनुभएको सर जगत बन्धु अग्ले सरलाई नयाँ भिजन लिएर आउनुहोस्। विद्यार्थीहरू धेरै खुसी भएको देख्छु मैले। सरलाई पनि उत्तरोत्तर प्रगति गरेर एउटा छाप छोडेर जानुहोला, भोलि हामीले यसरी नै सम्झिने वातावरण गराइदिनु हुनेछ भन्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गर्दै म बिदा हुन्छु। धन्यवाद।